हेलो एभ्रिवान, स्वागत छ यहाँहरू सबैलाई आजको नयाँ भिडियोमा। आज म बीबीए फर्स्ट सेमेस्टरको मोडल 2022 को क्वेसन नम्बर 20 गर्न गइरहेको छु। त्यसको लागि अब हामीले क्वेसन पढौँ। क्वेसनले हामीलाई के भन्यो, प्रोडक्सन फंक्सन अफ अ क्यान्डी प्रोड्युसिङ फ्रेम इज Q इक्वल्स टू 1000 रूट अंडर KL, वेज रेट अफ अ लेबर इज 20,000, रेंट रेट अफ अ कैपिटल इज 45,000 and price of the product is Rs 100 per packet. Determine the optimum number of labor and capital that the frame should use in order to maximize the output under the given total cost outlay, which is 18 lakh. Also calculate the total outlay and profit of the frame. अब हामीलाई क्वेसनले के भने त, क्वेसनले हामीलाई क्यापिटल र लेबर कति बेला म्याक्सिमम हुन्छ त त्यो निकाल्न भनेछ। अनि हामीलाई टोटल आउटपुट र प्रफिट कति हुन्छ त यो फ्रेमको भनेर त्यो निकाल्न भने। त्यसको लागि सबभन्दा पहिला त हामीले के गर्न पर्यो, क्वेसनमा भएको गिभनहरू कपीमा लेख्न पर्यो। मैले पहिले लेखेर राखेको छु। क्वेसनले हामीलाई Q इक्वल्स टू यति दिएछ, वेज रेट हाम्रो 20,000 भयो, रेन्ट रेट R हाम्रो कति भयो 45,000, कस्ट आउटले C हाम्रो 18 लाख छ, प्राइस हाम्रो 100 छ। ल, क्वेसनले हामीलाई यति हाम्रो गिभन दियो। अब हामीले के निकाल्न पर्यो त, लेबर कति बेला म्याक्सिमम हुन्छ र हाम्रो क्यापिटल कति बेला म्याक्सिमम हुन्छ। त्यसको लागि एउटा कन्डिसन थियो, जति बेला मार्जिनल प्रोडक्टिभिटी अफ लेबर बाई मार्जिनल प्रोडक्टिभिटी अफ क्यापिटल इज इक्वल्स टू वेज अपन क्यापिटल रेट हुन्छ नि, त्यो बेला चाहिँ हाम्रो के हुँदो रहेछ त, लेबर र क्यापिटल म्याक्सिमम स्टेटमा हुँदो रहेछ। त्यसको लागि अब हामीले के निकाल्न पर्यो त, एमपिएल निकाल्न पर्यो, एमपिके निकाल्न पर्यो। वेज र यो डब्लु र आर त हामीलाई क्वेसनले दिएकै छ। त्यसको लागि हामीले अब पहिला एमपिएल निकाल्न पर्यो। एमपिएल निकाल्नलाई हामीले यो फंक्सनबाट एमपिएल निकाल्छौँ। त्यसको लागि हामीले सुरुमा विथ रेस्पेक्ट टु के गरेर यसको डेरिभेटिभ गरौँ त, के को रेस्पेक्टले। अब कति हुँदो रहेछ त, यो हाम्रो क्वेसन भयो। अब यसलाई हाम्रो डेरिभेटिभ रुटलाई मैले 1/2 लेखेँ। त्यसपछि अब हाम्रो कति छ, यो 1000 इन्टु, अब यसको डेरिभेटिभ गर्न हजुरहरूलाई आउँछ नै होला, आउँदैन भने अब कमेन्टमा भन्नु, म अर्को भिडियोमा त्यो भनौँला। त्यसपछि कति हुँदो रहेछ त, 1/2 माइनस 1 इन्टु डेल्टा डिक्यू केएल बाई डिके। अब यो कति हुन्छ त, 1000 इन्टु 1/2 केएल माइनस 1/2, अनि यो हाम्रो यसको भ्यालु कति हुन्छ त, एल हुन्छ। ल, अब हाम्रो कति भयो त, 1000 एल बाई, अब यो 2 तल आयो, अनि यो हाम्रो माइनसमा भएकोले रुट अन्डर तल केएल। ल, अब यो 2 ले यो 1000 लाई काट्दा कति हुँदो रहेछ त, 500 एल, तल हाम्रो कति बच्यो त, रुट अन्डर केएल। हाम्रो यो एमपिके आयो। अब मार्जिनल प्रोडक्टिभिटी अफ लेबर पनि निकाल्न पर्यो नि हामीले त्यसरी नै। त्यसको लागि 1000 रुट अन्डर, सेम प्रोसेस त्यही हो, बस हामीले विथ रेस्पेक्ट टु एल गर्न पर्यो। अब यसको एन्सर चाहिँ अब ठ्याक्कै, अब मलाई त थाहा छ, मैले सिधै लेखिदिएँ रुट अन्डर केएल। अब यति भयो। अब हाम्रो एमपिके पनि आयो, एमपिएल पनि आयो। अब हामीले वेजेस र के अरे लेबर र हाम्रो क्यापिटल कति बेला म्याक्सिमम हुन्छ त त्यो निकाल्नलाई हाम्रो कुन कन्डिसन थियो, यो कन्डिसन थियो नि, त्यही कन्डिसन अप्लाई गर्ने। अब हामीले एमपिएल बाई एमपिके इज इक्वल्स टू डब्लु बाई रेट, वेज के अरे लेबर रेट र क्यापिटल रेटले हामीले उस गर्ने। अब यो गर्दाखेरि हाम्रो कति हुँदो रहेछ त, 500 के, यो हाम्रो केएल भयो, अनि यतातिर हाम्रो 500 एल रुट अन्डर केएल। यो 500 काटियो, यो रुट काटियो, यता कति छ, वेजेस हाम्रो कति दिएछ 20,000 छ, आर कति छ हाम्रो क्यापिटल रेट 45,000। अब 20,000 अनि 45,000। ल, अब यो गर्दाखेरि टोटल यो सबै गरेर यतापट्टि हाम्रो भ्यालु कति आउँछ त, के बाई एल इज इक्वल्स टू 20,000 अपन 45,000। यो 1000 0 काटियो। अब कति बच्यो त, के इक्वल्स टू 20/45 इन्टु एल। ल, अब यो के को भ्यालु हाम्रो एउटा आयो, सरी मैले अघि एउटा
उस भन्न बिर्सेछु इक्वेसन यो लेख्न। हाम्रो एउटा इक्वेसन हुन्छ सी इक्वल्स टु वेज रेट अफ लेबर इन्टु लेबर प्लस रेट अफ क्यापिटल इन्टु क्यापिटल। ल अब हामीलाई क्वेसनले दिएकै हुन्छ सी भनेको हाम्रो कति रहेछ 18 लाख इजिकल्स टु डब्लु कति छ हाम्रो 20,000, एल हाम्रो थाहा छैन अहिले, प्लस आर हाम्रो कति छ 45,000 अनि के अहिले थाहा छैन। अब यो इक्वेसनमा हामीले अघि आएको के छ नि हो यो के को भ्यालु लगाएर हामीले कहाँ राख्ने हो त यो इक्वेसनमा लगाएर राखिदिने। त्यहाँ राखेपछि हाम्रो के आउँछ त एल को भ्यालु आउँछ। ल अब राखेर हेरौँ है त 18 लाख इजिकल्स टु 20,000 एल प्लस 45,000 अनि हाम्रो के को भ्यालु यहाँबाट कति आयो त 20/45 इन्टु एल। ल अब यो गर्दाखेरि कति हुँदो रहेछ त 20,000 एल प्लस अब यो क्यालकुलेसन गर्दाखेरि हाम्रो यो 20,000 नै हुन जान्छ 20,000 एल। अब यो र यो सेम सेम भयो जोड्न मिल्यो। अब यो 18 लाखबाट हामीले यो 40 हुन्छ 40 डिभाइड गरिदियौँ यता कति छ एल छ। अब यो गर्दाखेरि हाम्रो कति आउँछ त क्यालकुलेसन गरौँ है त 18 लाख डिभाइड बाई 40,000 45 आयो भनेपछि हाम्रो एल को भ्यालु कति रहेछ त 45 रहेछ नि। एल हाम्रो लेबर हाम्रो कति बेला म्याक्सिमम हुँदो रहेछ त 45 युनिट लेबर हुँदाखेरि हाम्रो लेबर म्याक्सिमम हुँदो रहेछ। अब हाम्रो एल आएपछि चाहिँ के निकाल्न हामीलाई के गाह्रो भएर हैन यो एल को भ्यालु हामीले केमा लगाएर राखिदिने पुट एल इक्वल्स टु 45 एट इक्वेसन 1। ल के इक्वल्स टु 20/45 इन्टु 45। अब यो क्यालकुलेसन गरेर हेरौँ है त 20 डिभाइड बाई 45 इन्टु 45 हाम्रो के को भ्यालु कति आयो त 20 युनिट भनेपछि हाम्रो क्यापिटल 20 हुँदाखेरि के हुँदो रहेछ त क्यापिटल म्याक्सिमम हुँदो रहेछ के 20 हुँदाखेरि। अब हाम्रो यहाँबाट के को भ्यालु पनि आयो एल को भ्यालु पनि आयो। अब हाम्रो क्वेसनले हामीलाई के सोधेको थियो त डिटरमाइन द अप्टिमम नम्बर अफ लेबर एन्ड क्यापिटल यो त हामीले निकाल्यौँ। त्यसपछि हामीलाई के सोधेको थियो अल्सो क्यालकुलेट द टोटल आउटपुट। अब टोटल आउटपुट भनेको त यही हो अघिको इक्वेसन आउटपुट हाम्रो। अब यसमा हामीले के को भ्यालु र एल को भ्यालु लगाएर सिम्पल पुट गरिदिने। जस्तै अब क्यु इक्वल्स टु 1000 रुट अन्डर के को भ्यालु हाम्रो 20 अनि एल को भ्यालु 45। अब यो गर्दा कति हुँदो रहेछ त 1000 रुट अन्डर 20 इन्टु 45 गर्दाखेरि कति आयो त 30,000 हाम्रो टोटल आउटपुट भयो। टोटल आउटपुट इक्वल्स टु 30,000 टोटल आउटपुट इक्वल्स टु हाम्रो 30,000 युनिट आयो। त्यसपछि अब हामीलाई के सोधेछ त कहाँ गयो प्रॉफिट अफ द फ्रेम। अब प्रॉफिटको लागि हाम्रो प्रॉफिटको लागि जहिले पनि के हुन्छ त पिआरओ प्रॉफिट इक्वल्स टु टोटल रेभिन्यू माइनस टोटल कस्ट। हामीले कमाएकोबाट हामीले खर्च गरेको घटायो भने हाम्रो के आउँछ त प्रॉफिट आउँछ। त्यसको लागि अब हामीलाई के थाहा हुनु पर्यो टीआर थाहा हुनु पर्यो। अब टीआर निकाल्ने कसरी त टीआर को पनि फर्मुला छ। टीआर को फर्मुला के पी इन्टु क्यू। ल अब पी हामीलाई अघि क्वेसनले गिभन दिएको थियो नि प्राइस इक्वल्स टु 100 भनेर। अब त्यही 100 हामीले 100 इन्टु हाम्रो क्यू यहाँबाट कति आयो त 30,000 आयो भनेपछि यो कति हुन गयो त ल यति हाम्रो टीआर भयो। टीसी कति हुन्छ त अब ल हाम्रो टीआर यति आयो। अब टीसी त हामीलाई क्वेसनले अघि दिएकै थियो कस्ट भनेको त टीसी हो नि। टीसी हामीलाई कति दिएछ 18 लाख। अब हामीले प्रॉफिट निकाल्न के गर्न पर्यो त प्रॉफिट इज इक्वल्स टु टीआर माइनस टीसी भनेपछि यो माइनस 18 लाख। ल यो गर्दाखेरि कति हुँदो रहेछ त 100 इन्टु
30,000 माइनस 18 लाख 12 लाख आउँदो रहेछ। ल 12 लाख हाम्रो के भयो त प्रफिट भयो। ल यसरी नै यो क्वेसन हाम्रो सकियो। यति गरेपछि हाम्रो 10 मार्क्स स्योर।